दार्जिलिङ में संचालित श्री सत्यसाई समिति ने श्री सत्यसाई बाबा को 97 जन्मदिन पालन गरियो। साई रत्न स्कूल कम्प्लेक्स कम्प्रेयर हल में आयोजित समारोह में कैलेंडर इवेंट संचालन गरियो, जिसमें दार्जिलिङ अनि वडापडाका साई भक्त को उपस्थिति रहेको थियो। समारोह को संबंध में समिति का सदस्य सरिता शर्मा के भनिन् सुनाऊ। आज हामीले भगवान बाबा को 97 जन्म जयन्ती मनाइरहेका छौं है। तपाईहरुले देख्नु हुँदैछ अति नै भव्यता को साथ में यह जन्म जयंती पालन भइरहेको छ। आज तो हल भक्त सदस्य खचाखच भरिएको छ है। तर भगवान ने हामीलाई खाली भगवान को जुन उपदेश हुन्छ त्यसलाई चाहिँ मनोरंजन को रूप में मात्र नहेरेर त्यसलाई चाहिँ आफै भित्र आत्मसात गरेर आफ्नो जीवनलाई चाहिँ कसरी चाहिँ गुड बेटर बेस्ट बनाउन हामीले सक्छौँ है। हाम्रो यो चाहिँ एउटा जर्नी टुवर्ड्स एक्सेलेन्स हो है। हामीले चाहिँ आफैले आफैलाई ट्रान्सफर्म गर्दै लानुपर्छ। जुन चाहिँ भगवानले हामीलाई सेवा दिनुभएको छ, तपाईँहरू सबैलाई थाहा छ कि साई सङ्गठनले धेरै धेरै सेवाका कार्यहरू गर्छन् है। तर त्यो सेवाको साथ गर्दा गर्दा नै हामीले आफैले आफैलाई अन्तर्निहित आफूभित्र रहेको अन्तर्निहित दिव्यतालाई उजागर गर्ने मौका चाहिँ हामीले पाउँछौँ र हामी चाहिँ एउटा बेटर ह्युमन बिङ भएर यो संसारमा जन्म लिएपछि चाहिँ खालि खानु लाउनु बाँच्नु मर्नु मात्र चाहिँ हाम्रो जीवनको लक्ष्य होइन, तर आफूभित्र रहेको अन्तर्निहित दिव्य चैतन्यलाई चिन्नु र मैले चिनेर मात्र होइन र अरूमा पनि त्यही अन्तर्निहित दिव्यता छ भनेर चाहिँ हामीले बुझाउन सक्नुपर्छ। आखिरमा हामी सबैजना नै उही परमात्माको अंश नै त हौँ, सबै हामी परमात्माको अंशीहरू हौँ र यसैले चाहिँ हामी सबैले चाहिँ त्यही दिव्यता अनुभव गरौँ भन्दै म यति नै भन्न चाहन्छु। जय श्री साई। भक्तजनहरू चाहिँ कहाँ कहाँ आउनुहुन्छ आज? भक्तजनहरू हाम्रो यहाँ चाहिँ दार्जिलिङ सहर समितिमा चाहिँ जम्मा हाम्रो 34 मण्डली भन्छ या एकाइ है। अनि यो चाहिँ हाम्रो यता चाहिँ अब डालीदेखि लिएर यता सिंहमाडी सिङतामसम्मका भक्तजनहरू चाहिँ हाम्रो एकाइका सदस्य हुन्छ। जम्मा 34 हाम्रो एकाइ छ। यो चाहिँ हाम्रो 10 बिहान हाम्रो चाहिँ नगर सङ्कीर्तन हुन्छ। 7:45 हामी 21 ओमकारम है, त्यसको त अब एकदमै भास्ट उयो छ है, महत्त्व छ। किन चाहिँ 21 ओमकारम गरिन्छ, किन सुप्रभातम गरिन्छ, किन नगर सङ्कीर्तन गरिन्छ? जब त्यो ओमकारमको ध्वनिले, जब त्यो नगर सङ्कीर्तनको भजनको भजन जब गुन्जमान हुन्छ नि भाइ, त्यति बेला चाहिँ यो जति पनि नकारात्मक जुन चाहिँ उयो छ नि शक्तिहरू छ नि, तिनीहरूलाई चाहिँ तिनीहरूमा चाहिँ पोजिटिभिटी बढेर जान्छ है। सकारात्मकता मान्छेमा चाहिँ बढ्छ र भजन त त्यसै पनि मिठो छ साई भजन है। र आजको दिनमा साई भजन नसुन्ने मानिस चाहिँ बिरलै होला है। र त्यसरी त्यो नगर सङ्कीर्तनहरू गर्दा चाहिँ एकदमै राम्रो पोजिटिभ भाइब्रेसनको श्री 7:45 चाहिँ यो कार्यक्रम सुरु भएको हौ। बेलुका चाहिँ कति बजीसम्म हुन्छ? बेलुका चाहिँ हाम्रो 5 केक भगवानलाई धेरै अब भक्त सदस्यहरूले केक चढाउनुहुन्छ है। अब जस्तो हाम्रो यहाँ डिपार्टमेन्ट छ, किचनको डिपार्टमेन्ट छ होइन, आध्यात्मिक डिपार्टमेन्ट भइगयो, बाल विकासका डिपार्टमेन्ट है, युवा विभाग, उनीहरूले पनि केक चढाउँछन् अनि केक कटिङ सेरेमनी, त्यस पश्चात मङ्गल आरती अनि प्रसादम वितरण गरेर आजको कार्यक्रम समाप्त गर्छ। यो चाहिँ तपाईँको दार्जिलिङ मात्रै अल ओभर द वर्ल्डमा चाहिँ भइरहेको छ है यो कार्यक्रम चाहिँ। पुट्टपर्ति जहाँ भगवान्को है जन्मस्थान, जहाँ भगवान्ले आफ्नो सम्पूर्ण जीवन बिताउनु भयो त्यहाँ चाहिँ यति भव्य रूपमा यो भइरहेको छ है। तपाईँहरूले यसलाई हाम्रो जुन चाहिँ साईको हाम्रो वेबसाइट छ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यति भव्यताको साथमा यो कार्यक्रमहरू चाहिँ भइरहेको छ। यहाँ मात्र होइन, अब यहाँ घुमको समितिमा भइरहेको छ, कर्नस देव प्रत्येक जहाँ जहाँ पनि साईको सन्देश पुगेको छ त्यहाँ चाहिँ आज यो वर्षगाँठ मनाइरहेको छ।